मर्निङ्स हामीले लास्ट सेसनमा टिसिपी को बारेमा डिपली डिस्कसन गर्यौं ट्रान्सपोर्ट लेयरका दुईटा प्रोटोकल्सहरु थिए ती प्रोटोकलमा एउटा टिसिपी थियो अर्को हामीले युडीपी भनेका थियौं युजर डाटाग्राम प्रोटोकल के हो त युजर डाटाग्राम प्रोटोकल वाट युडीपी भनेको कनेक्सन लेस प्रोटोकल हो किन कनेक्सन लेस भनियो त हामीले टिसिपी लाई कनेक्सन ओरिएन्टेड भनेको थियौं हैन किन हो भन्दाखेरि यसले के गर्दैन त सिक्वेन्सिङ गर्दैन जुन टिसिपी ले गरेको थियो यसले फ्लो कन्ट्रोल गर्दैन यसले कनेक्सन इस्टाब्लिश पनि गर्दैन त्यसो भए युडीपी किन चाहियो त के पनि नगर्ने रहेछ त भनेपछि देयर आर सर्टेन सिचुएशन्स सर्टेन एप्लिकेसन व्हिच रिक्वायर स्पीड ओभर पर्फेक्सन जहाँ चाहिँ हामीलाई के चाहिन्छ त स्पीड चाहिन्छ पर्फेक्सन चाहिँदैन कनेक्सन ओरिएन्टेड हुन जरुरी छैन रिट्रान्समिसन हुन जरुरी छैन जस्तो के हो त यो स्पीड भनेको जहाँ हामीलाई के चाहिन्छ त लो ल्याटेन्सी एकदम छिटो हुनु पर्यो रियल टाइम इमिडिएटली पुग्नु पर्यो र स्पीड धेरै चाहियो रिलायबिलिटी भन्दा त्यस्तो केसेसहरुको लागि चाहिँ हामी के गर्छौं त युजर डाटाग्राम प्रोटोकल सो अब किन त भन्दा चारवटा फ्याक्टर्सहरु छन् युडीपी चाहिने युडीपी के छ फास्टर छ किनकि यसले टिसिपी जस्तो 3 वे ह्यान्डसेक गर्दैन एक्नोलेजमेन्ट चाहिँदैन प्रत्येक मैले पठाएँ मलाई पुग्यो कि पुगेन भन्ने कुरा कन्फर्मेसनको जरुरी छैन लो ओभरहेड टिसिपी को हामीले हेडर हेरेको थियौं भने के थियो त 20 देखि 60 बाइट्स थियो यहाँनिर एकदमै सानो हुन्छ 8 बाइट्स को हुन्छ नो कन्जेसन कन्ट्रोल हामीले कन्जेसन कन्ट्रोल यो भयो भने यो गर्ने त्यो केही पनि गर्दैन फर एक्जाम्पल भिडियो कललाई चाहिन्छ गेम्सलाई चाहिन्छ र अर्को त्यो के थियो टिसिपी 1 to 1 थियो जब हामीलाई मल्टिकास्ट र ब्रोडकास्ट को सपोर्ट चाहिन्छ त्यतिखेर चाहिँ हामी के युज गर्छौं त युडीपी युज गर्छौं फर एक्जाम्पल डीएचसीपी क्वेरी अब हामीले भन्यौ यति कुराहरु भन्यौ कस्तो खाले एप्लिकेसनमा चाहिन्छ त हामी एउटा एनालोजी जस्तो म एउटा केमा छु त जुम कलमा छु मैले के भन्ने त भोलि पोखरा जाँदै छु म पर्सि प्लेनमा फर्किन्छु केही कारणले प्याकेट लस भयो जसले गर्दा उहाँले के सुन्नु भयो त म भोलि पोखरा जाँदै छु म पर्सि फर्किन्छु त्यहाँनिर प्लेन भन्ने शब्द चाहिँ के भयो त हरायो तर बुझ्नेले उतापटिकोले प्लेन शब्द नपाउनु भन्दा के हो त प्लेन शब्द पछाडी पुग्नु अथवा त्यसैको लागि 30 सेकेन्ड कुरेर बस्नु त्यस 30 सेकेन्ड सम्म त कम्युनिकेसन हल्ट भयो नि त भन्दाखेरि इट्स बेटर टु लुज दैट सिंगल वर्ड त्यस्तो खाले रियल टाइम एप्लिकेसन भोइस भिडियोहरुमा चाहिँ हामीलाई के चाहियो त युडीपी चाहियो र त्यसो भएदेखि के हो त भन्दा फ्रेम हराउँदै जान्छ त्यसो भए ट्रान्समिसन हुँदैन त भन्दाखेरि के हो त भन्दा यो कुरा युडीपी ले चाहिँ म्यानेज गर्दैन तर युडीपी युज गर्ने एप्लिकेसन्सहरु हुन्छन् जसले चाहिँ के गर्छ त यो चीजहरु म्यानेज गर्छ उले फ्रेम बाइ फ्रेम हेर्छ कुनै लस भएको छ भने एप्लिकेसन आफैले के गर्छ त आइदर रिकन्स्ट्रक्ट गर्छ अथवा के गर्छ त उले यसलाई ह्यान्डल गर्छ यी चीज अचिभ गर्नको लागि दैट इज हाउ है यो चीज अचिभ गर्नको लागि चाहिँ कसरी गर्छ त अब युडीपी भन्दाखेरि युडीपी मा के हुन्छ त तपाईको 8 बाइट्स को हेडर हुन्छ भनेको 64 बिट को चाहिँ हेडर हुन्छ जसमध्ये हुन्छ 2 बाइट्स भनेको 16 बिट के छ त सोर्स पोर्ट 2 बाइट्स डेस्टिनेसन पोर्ट दैट इज 16 बिट र अर्को छ लेयर लेन्थ त्यो कतिको छ त 2 बाइट्स को छ अर्को 16 बिट को छ अर्को चेकसम छ त्यो पनि 2 बाइट्स को छ युज फर एरर चेकिङ टोटलमा कति भयो त 64 बिट्स भयो अब सोर्स पोर्ट डेस्टिनेसन को पोर्ट को बारेमा हामीले धेरै डिस्कस गरिसकेका छौं कसरी काम गर्छ यसले र अर्को छ हेडर लेन्थ अथवा हामी लेन्थ पनि भन्छौं नर्मली लेन्थले चाहिँ के गर्यो त डाटा प्लस हेडर गरेर कति छ त कति लेन्थको चाहिँ यसले क्यारी गरिरहेछ त्यो सेगमेन्ट चाहिँ कतिको युडीपी को सेगमेन्ट भन्ने कुरा पत्ता लगाउँछ यसले त्यो भ्यालु चाहिँ केलाई दिन्छ त एप्लिकेसनलाई दिन्छ अर्को छ चेकसम चेकसमले के गर्छ त भन्दाखेरि डाटामा एरर छ कि अथवा हेडरमा एरर छ कि भन्ने कुरा चाहिँ के गर्छ त पत्ता लगाउने काम गर्छ त्यो एरर रहेछ भने के गर्दिन्छ त्यसले अटोमेटिकली त्यसलाई ड्रप गरिदिन्छ है तर के गर्दैन त यसले त्यसलाई रिट्रान्समिसन गर्दैन त्यसो भए ड्रप गर्यो भने के हुन्छ त भन्दाखेरि एप्लिकेसनले एरर ह्यान्डल गर्दैन त ड्रप भयो त भन्दा त्यसको लागि चाहिँ फर एक्जाम्पल VoIP मा FEC फरवर्ड एरर करेक्सन जस्ता मेकानिजमहरुको प्रयोग हुन्छ
त्यसले के काम गर्छ त फरवर्ड एरर करेक्सन एउटा इक्जाम्पल हेरौँ जस्तो मैले के पठाएँ त प्याकेट 1 पठाएँ प्याकेट 2 पठाएँ प्याकेट 3 पठाएँ र सँगसँगै के पनि पठाउँछौँ त हामी प्यारिटी पनि पठाउँछौँ त्यहाँबाट क्यालकुलेट गरेको एउटा भ्यालु पनि पठाउँछौँ त उतापट्टिको डिभाइसले पाइसकेपछि उसले के गर्छ त यदि कुनै प्याकेट हरायो भने त्यो प्यारिटी र अरू जुन भएका प्याकेट छन् त्यसलाई मिक्स गरेर उसले के गर्छ त रिकभरी गर्न सक्छ अनि कसले ह्यान्डल गर्यो त युडिपी आफैले के गर्न सकेन त ह्यान्डल गर्न सकेन तर एप्लिकेसनहरूले चाहिँ यो कुरालाई ह्यान्डल गर्न सक्छ अब यसको एक्सन हेरौँ है व्हाट्सएपमा मैले डिएनएस को लाइभ क्याप्चर गरेको छु त्यसको हेर्नुभयो भने के देख्नुहुन्छ त र तपाईँले सोर्स पोर्ट देख्न सक्नुहुन्छ डेस्टिनेसन पोर्ट देख्न सक्नुहुन्छ लेन देख्न सक्नुहुन्छ र चेकसम पनि देख्न सक्नुहुन्छ हेर्नुहोस् त त्यो फिल्डहरू त्यहाँनिर पोर्ट 53 मा क्वेरी गरेको छ ओभर युडिपी र यी फिल्डहरू त्यहाँ के छन् त रिजल्ट छ भन्न खोजेको युडिपीले अब यसलाई समराइज गरौँ के गर्ने भयो त युडिपीले फास्टर बनाउने भयो लो ओभरहेड दिने भयो कन्जेसन कन्ट्रोल गर्ने भएन र मल्टिकास्ट र ब्रोडकास्टको सपोर्ट अब हामीले ट्रान्सपोर्ट लेयरलाई कम्प्लिट गर्यौं अब हामी डिटेलमा नेटवर्क लेयरको प्रोटोकलको बारेमा र नेटवर्क लेयरको हेडरको बारेमा के गर्नेछौँ त डिस्कस गर्नेछौँ